नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। माओवादी स्थायी समितिमा अध्यक्ष दाहालद्वारा राजनीतिक प्रतिवेदन पेश, सदस्यको सुझावलाई समेटेर पूर्णता दिइने। कांग्रेस प्रदेश 2 को सभापतिमा देउबा निकट कृष्ण यादव विजयी। प्रदेश 2 का भौतिक मन्त्री राम सरोज यादव 141 मतले पराजित। प्रहरी वरिष्ठ उपरीक्षक सुशील कुमार यादव मृत फेला। यादवको शव भैरहवा स्थित सरकारी निवासमै झुन्डिएको अवस्थामा भेटियो। बांग्लादेशमा फेरीमा आगो लाग्दा कम्तीमा 36 जनाको मृत्यु, 100 भन्दा बढीलाई उपचारका लागि अस्पताल लगियो। र सेन्ट्रल जोन भलिबलमा नेपाली महिला टोलीको लगातार दोस्रो जित, मालदिप्स 3-0 को सोझो सेटमा पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं। एसएसपी मृत फेला सम्बन्धी प्रसंगबाट। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सुशील कुमार यादव झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। प्रहरी उच्च स्रोतका अनुसार एसएसपी यादव शुक्रबार दिउँसो झुन्डिएको अवस्थामा मृत फेला परेका हुन्। उनी संघीय प्रहरी इकाइ कार्यालय भैरहवामा कार्यरत थिए। उनी आफै बस्दै आएको सरकारी निवासमै झुन्डिएको अवस्थामा फेला परेका हुन्। उनको मृत्युबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। परासीबाट उनका आफन्तलाई बोलाइएको छ। त्यसपछि पोस्टमार्टमका लागि अस्पताल लैजाने तयारी गरिएको छ। यादव 2049 सालमा सेवामा प्रवेश गरेका अधिकृत हुन्। 55 वर्षे उमेर हदका कारण आगामी माघ 15 गते यादवले अवकाश पाउन लागेका थिए। उनको मृत्युको एकिन कारण भने खुलेको छैन। र यो विषयमा जानकारी दिन हाम्रा संवाददाता शारदा मल्ल हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। शारदा, यो घटनाको बारेमा विस्तृतमा जानकारी गराउनु यो विषयमा परासीबाट उनका आफन्तलाई बोलाइएको छ भनिएको छ। उनीहरू आइसकेको अवस्था हो या अन्य के जानकारी छ यो विषयमा? प्रभा, यो संघीय प्रहरी इकाइ कार्यालय रूपन्देहीका एसएसपी सुशील कुमार यादव आफ्नै कार्यालयमा मृत अवस्थामा फेला परेको भन्ने सूचना आइरहेको छ। तर उहाँ के कति कारणले मृत अवस्थामा फेला पर्नुभयो त्यो चाहिँ कारण खुल्न सकेको छैन। र यहाँ स्थानीय प्रहरी प्रमुख र डीएसपी को फोन सम्पर्क गर्दा उहाँहरूले हाम्रो फोन रिसिभ गर्नु भएको छैन। र हामी यति बेला अहिले संघीय प्रहरी इकाइ कार्यालय बाहिर नै छौं र यहाँ पत्रकारहरूलाई भित्र प्रवेश चाहिँ दिएको छैन। पर्वा शारदा, यहाँले पनि बताइसक्नुभयो मृत्युको एकिन कारण खुलेको छैन र अनुसन्धानलाई अगाडि बढाउने भनिएको छ। प्रहरीले प्रारम्भिक अनुसन्धान अनुसार केही बताएको छ छैन? यहाँले जानकारी त गराइसक्नु भएको छ, प्रहरीले यो कारण हो भनेर भन्न सक्ने अवस्था पनि रहेको छैन। यो विषयमा चाहिँ के कारण हुन सक्ला भन्ने आकलनहरू त्यस्तो केही गर्न सकिएको छ छैन? के छ? अब यस विषयमा भित्रबाट पनि कोही पनि प्रहरी बाहिर आउनु भएको छैन र हामीहरूलाई पनि कार्यालयभित्र कसैलाई पनि जान दिएको छैन। यसले गर्दा र भित्र बसेको जति पनि हुनुहुन्छ उहाँहरूले फोन पनि कसैको उठाउनु भएको छैन। त्यसले गर्दा कारण एकिन हुन सकेको छैन। पर्वा शारदा, अब के कसरी अनुसन्धान अगाडि बढाउला? यहाँहरूसँग पनि कुराकानी हुन सकेको छैन। कार्यालयभित्र पनि प्रवेशमा निषेध गरिएको छ। अब यो विषयमा केही कुराहरू हामीले बताउन सक्ने अवस्था छ? यस विषयमा केही पनि बताउन सक्ने अवस्था छैन। पर्दा र हामी अहिले यहाँ सञ्चारकर्मीहरू सबै जम्मा भइसकेका छौँ। हामीहरू निकै आधा घण्टादेखि नै यहाँ उभिएका छौँ, तर भित्र चाहिँ हामीलाई प्रवेश दिइएको छैन। र अब हामीले के गर्ने भनेर हामी एकछिनपछि छलफल गरिरहेका छौँ। पर्दा धन्यवाद शारदा। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता शारदा मल्ल। प्रहरी वरिष्ठ उपरीक्षक सुशील कुमार यादव मृत फेला परेका छन्। यादवको शव भैरहवा स्थित सरकारी निवासमै झुन्डिएको अवस्थामा भेटिएको छ भने
मृत्युको एकिन कारण खुल्न सकेको छैन र अहिले प्रहरी कार्यालयभित्र पनि प्रवेशमा निषेध गरिएको छ र उनका परिवारलाई परासीबाट बोलाइएको भनेर जानकारी आएको छ। त्यस पछाडि मात्रै पोस्टमार्टमका लागि अस्पताल लैजाने पनि बताइएको अवस्था छ र हाम्रा संवाददाताले पछिल्लो जानकारी दिनुहुँदै थियो। अब बाँकी खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक प्रतिवेदन पेश गरेका छन्। पार्टी कार्यालय पेरिस डाँडामा शुक्रबार बसेको बैठकमा दाहालले तयार पारेको राजनीतिक प्रतिवेदनमाथि स्थायी कमिटीका सदस्यले दिने सुझावलाई समेटेर पूर्णता दिने तयारी गरिएको छ। बैठकमा अरू पार्टीहरू माओवादीमा समाहित हुनेहरूको जिम्मेवारीका बारेमा पनि छलफल भएको थियो। पर्सिदेखि सम्मेलन सुरु हुँदैछ, तपाईँलाई थाहा छ। अध्यक्ष कमरेडले डकुमेन्ट प्रस्तुत गर्नुभयो, अहिले प्रस्तुत मात्रै भएको छ, वाचन गर्नुभयो संक्षिप्तमा र त्यसको हामी छलफल गर्ने क्रममै छौँ। हामी 3 बजे फेरि स्थायी कमिटी बैठक बसेर छलफल गर्छौँ। माओवादी केन्द्रको पुस 11 र 12 गते काठमाडौँमा राष्ट्रिय सम्मेलन हुँदैछ। नेकपा माओवादी केन्द्रको पहिलो राष्ट्रिय सम्मेलन आइतबारदेखि सुरु हुँदैछ। केही दिनअघि महाधिवेशन समापन गरेको कांग्रेस र राप्रपामा पुस्तान्तरण र रूपान्तरणको विषयले स्थान पाएको थियो। यो विषयले माओवादीको राष्ट्रिय सम्मेलनमा प्रवेश पाउँछ कि पाउँदैन निकै चासोका साथ हेरिएको छ। नेकपा माओवादी केन्द्रको पहिलो राष्ट्रिय सम्मेलन यही पौष 11 देखि 13 सम्म काठमाडौँमा हुँदैछ। देशभरिका 1500 बढी प्रतिनिधि उतारेर माओवादीले नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माण गर्ने बताएको छ। वैचारिक र सांगठनिक रूपमा विचलनको आरोप खेपिरहेको माओवादीलाई यो सम्मेलनबाट सुध्रिएको सन्देश दिँदै अगाडि बढ्ने चुनौती रहेको छ। यो सम्मेलनबाट वैचारिक र सांगठनिक सुधार गर्ने आशा लिए पनि 3 दशकभन्दा बढीदेखि पार्टी नेतृत्वमा रहेका अध्यक्ष पुष्पकमल दाहालको विकल्प खोज्ने आँट अझैसम्म कसैले गरेका छैनन्। मैले अन्तिम समयसम्म लड्छु भनेर मलाई सबै साथीहरूले तपाईँ बस्नुपर्छ भनेर पो बरु म बसिरहेको छु त। व्यक्तिगत रूपले त भन्नुहुन्छ भने मलाई यत्रो चाहिँ बस्नुभन्दा चाहिँ अब त रिटायर भएर संस्मरण लेख्नु पो चाहिँ राम्रो छ। दाहाल आफैले नेतृत्व सुम्पने व्यक्तिको खोजीमा रहेको बताइरहँदा अन्य नेताहरू भने उनको विकल्प नरहेको बताउँछन्। यो सम्मेलनबाट पनि उनी बाहेकका पदमा मात्र परिवर्तनको खोजीमा माओवादीका शीर्ष नेतादेखि युवा पुस्तासम्म रहेको पाइन्छ। यो राष्ट्रिय सम्मेलनबाट पार्टीको नेतृत्वमा कमरेड प्रचण्डलाई नै निरन्तरता दिने, त्यो बाँकी अरू नेतृत्व तहमा चाहिँ फेरि सबै उमेर समूहका समावेशी प्रकारका नेता कार्यकर्ताहरूको केन्द्रीकरण गर्नुपर्छ। हिजोकै परम्परागत, हिजोकै पुरानै केन्द्रीय समिति वा पुरानै नेताहरू, पुरानै नेतृत्व यथास्थितिमा भएर चाहिँ अब यो पार्टी आन्दोलन अगाडि बढ्न सक्दैन। 2064 को आम चुनावमा पहिलो पार्टी बनेको माओवादी त्यस यताका चुनावमा भने तेस्रो स्थानमा खुम्चिएको छ। पटक पटकको फुटले कमजोर बनेको माओवादीलाई यो सम्मेलनबाट एक ढिक्का बनाउने अवसर र चुनौती समेत रहेको छ। हामी क्षेत्रका माओवादी शक्तिहरू एक ठाउँमा हौँ भन्ने नै इच्छा छ। हाम्रो चाहना यो हो। त्यसको निमित्त मैले अहिले सुरु भने हामीले 64 देखि यता समीक्षा गर्दछौँ। आफूलाई कम्युनिस्ट पार्टीको मूलधार बताउँदै आएको माओवादीले के यो सम्मेलनबाट छरिएर रहेका कम्युनिस्ट पार्टीहरूलाई एकत्रित पार्ने पहल गर्ला? राप्रपा र काङ्ग्रेसको महाधिवेशनमा प्राथमिकता पाएको पुस्तान्तरण र रूपान्तरणको मुद्दाले माओवादीको राष्ट्रिय सम्मेलनमा पनि स्थान बनाउला? यसबारे माओवादीको राष्ट्रिय सम्मेलनको निचोडमा भर पर्नेछ। क्यामेरामा विनय तामाङका साथमा अजय खत्री, काठमाडौँ। नेपाली कांग्रेस प्रदेश 2 को सभापतिमा कृष्ण यादव विजयी भएका छन्। उनले प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादवलाई पराजित गरेका हुन्। सभापति शेरबहादुर देउवा निकट कृष्ण 996 मत ल्याएर विजयी भएका हुन्। राम सरोजले 855 मत पाएका छन्। उनी विमलेन्द्र निधि र शेखर कोइराला समूहका उम्मेद्वार थिए। प्रदेश 2 मा कुल 1938 मतदाता मध्ये 1881 मत खसेको थियो। अन्य 6 प्रदेशमा यसअघि नै अधिवेशन भइसकेको छ। प्रतिनिधि विवादका कारण कांग्रेसले प्रदेश 2 को अधिवेशन केन्द्रीय महाधिवेशन भन्दा पछाडि सारेको थियो।
नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत भएको मतदानको 10 दिनपछि मतगणना सकिएको छ। दोस्रो पटक सभापति बनेका शेरबहादुर देउवा पार्टीमा अझ सशक्त रूपमा देखा परेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत भएको निर्वाचनको मतगणना सम्पन्न भएको छ। पदाधिकारी सहित केन्द्रीय सदस्यको मतगणना बिहीबार साँझ सकिएको हो। अधिवेशन अन्तर्गत भएको निर्वाचनमा 491 जनाले उम्मेदवारी दिएकोमा सभापति शेरबहादुर देउवा सहित 13 पदाधिकारी र 221 सदस्य गरी 134 जना निर्वाचित भएका छन्। विधानको दफा 65 बमोजिम सभापति निकटतम प्रत्याशी शेखर कोइराला स्वतः केन्द्रीय सदस्य बनेका छन्। महाधिवेशनबाट 135 सदस्यीय केन्द्रीय कार्य समिति बनेको छ। दोस्रो कार्यकालका लागि सभापतिमा निर्वाचित भएका देउवा पहिलो कार्यकालभन्दा थप शक्तिशाली बनेका छन्। केन्द्रीय कार्य समितिमा देउवाको एकलौटी पकड बनेको छ। 134 पदमा भएको निर्वाचनमा 110 जना देउवा समूहका उम्मेदवार विजयी भएका छन्, जुन केन्द्रीय समितिको 82% हो। समितिमा कोषाध्यक्ष सहित थप 33 जना केन्द्रीय सदस्य, प्रभावकारी समिति र विभागहरूको गठनपछि कांग्रेसमा देउवाको पकड झन बलियो बन्ने देखिएको छ। केन्द्रीय समितिमा पुरुष 94 जना र महिला 41 छन्। कांग्रेसमा महिला 30%, दलित 7%, आदिवासी जनजाति 17%, मधेसी 8%, थारू 5% र मुस्लिमको 2% प्रतिनिधित्व भएको छ। अब सभापति देउवाले 33 जना केन्द्रीय सदस्य मनोनित गर्न पाउनेछन्। सभापतिले 33 जना केन्द्रीय सदस्य मनोनित गरेपछि कांग्रेसको केन्द्रीय समिति 168 सदस्य बन्नेछ। केन्द्रीय समितिमा 58% नयाँ अनुहार आएका छन्। 135 सदस्य वर्तमान केन्द्रीय समिति मध्ये 79 जना पहिलो पटक केन्द्रीय सदस्य बनेका छन्। केन्द्रीय पदाधिकारीहरूमा सभापति शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्का बाहेक सबै पहिलो पटक पदाधिकारी बनेका हुन्। उपसभापति धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्रीमा महालक्ष्मी उपाध्याय डिना, जीवन परियार, बद्री पाण्डे, फर्मुल्ला मन्सुर, भीष्मराज आङदेम्बे, किशोर सिंह राठौर, महेन्द्र यादव र उमाकान्त चौधरी पहिलो पटक पदाधिकारी बनेका हुन्। सर्वोच्च अदालतकी न्यायाधीश मीरा खड्काले आफ्नो जन्ममितिबारे उठेको विवादमा स्पष्टीकरण दिएकी छन्। खड्काले सोमबार विज्ञप्ति जारी गर्दै आफूले एउटा मात्र नागरिकता लिएको र आफ्नो जन्ममिति 2014 2 महिना 2 नै गते भएको बताएकी छन्। आफूले 28 माघ 2033 मा जिल्ला प्रशासन कार्यालयबाट लिएको नागरिकतामा उमेर 19 वर्ष भए पनि सम्पूर्ण शैक्षिक प्रमाणपत्र तथा अरू कागजातमा जन्ममिति 2014 2 नै कायम रहेको समेत उनले बताएकी छन्। यद्यपि न्याय परिषद बुलेटिन प्रकाशित गर्ने क्रममा केही वर्ष त्रुटिवश आफ्नो जन्ममिति 2013 10 28 उल्लेख भएको र परिषदले त्यो नै त्रुटि सच्याएको उनले बताएकी छन्। न्याय परिषदले त्रुटिवश आफ्नो वैयक्तिक विवरण फरक लेखिँदा आफ्नो वैयक्तिक चरित्रमा प्रश्न उठाउनु उचित नभएको न्यायाधीश खड्काले बताएकी छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले संघीय निजामती ऐनलाई अघि बढाउन सरकार तयार रहेको बताएका छन्। शुक्रबार ललितपुर स्थित नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानमा आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले प्रशासनिक क्षेत्रमा संघीयताको कार्यान्वयन र कर्मचारीको विकासका लागि निजामती ऐनलाई यथाशीघ्र अघि बढाउन सरकार तयार रहेको बताएका हुन्। प्राविधिक पदहरूमा 50% भन्दा पनि कम कर्मचारी रहेकाले कर्मचारी अभावको समस्या समाधान गर्ने उनले बताए। कर्मचारी मैत्री पनि होस्, वृत्त विकासमा पनि यसले ध्यान दिन सकोस् भन्ने हिसाबले प्रतिबद्धताका साथ नै यसमा लागे। तर पनि अब कतिपय कारणहरू चाहिँ अब कुनै ट्यान्जिबल हुन्छ, कुनै अनट्यान्जिबल हुन्छ। कार्यक्रममा पूर्व महालेखा नियन्त्रक सुरेश प्रधानले नेपालको सार्वजनिक खरिद व्यवस्थापन प्रक्रिया, करार सम्झौता र प्रशासन क्षेत्रमा देखिएका चुनौती विषयक कार्यपत्र प्रस्तुत गरेका थिए। कोभ्याक्स सुविधा अन्तर्गत नेपाललाई कोरोना भाइरस विरुद्ध 83,64,000 भन्दा बढी मात्रा खोप प्रदान गरिएको सम्बद्ध साझेदार संस्था र निकायले बताएका छन्। सहयोगी संस्थाहरूले विज्ञप्ति जारी गरेर 60,39,000 मात्रा कोभिसिल्ड,
86,000 डोज मोडेर्ना र 6,64,000 फाइजर खोप आपूर्ति भइसकेको जानकारी दिएका हुन्। उनीहरूले उपलब्ध खोपबाट जनताको जीवन सुरक्षा गर्ने नेपाल सरकारको प्रयासलाई थप सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्। युनिसेफ र विश्व स्वास्थ्य संगठनको सहकारीको रूपमा रहेको कोभ्याक्स सुविधाका साझेदार संस्थाले कोभिड विरुद्ध लड्न परीक्षण, उपचार, संक्रमण नियन्त्रण, उपकरण र जीवन सुरक्षा गर्ने खोप आदिमा समान पहुँच सुनिश्चित हुनुपर्ने उल्लेख गरेका छन्। कोभ्याक्स अन्तर्गत नै 16,86,000 डोज मोडेर्ना खोप आपूर्ति हुने क्रममा रहेको छ। खोपका अतिरिक्त 30 लाख थान सिरिन्ज, 83,000 थान सिरिन्ज, सेफ्टी बक्स र 10 थान विशिष्टकृत वक-इन कुलरलाई नेपाललाई हस्तान्तरण गरिएको छ। नेपालमा 2 करोड 20 लाख खोप लगाइसकिएको छ। 97 लाख मानिसहरूले पूर्ण खोप पाइसकेका छन् र 1 करोड 38 लाखले आंशिक रूपमा एक मात्रा खोप पाएका छन्। भूकम्पले भत्किएका भौतिक संरचनाको पुनर्निर्माण तथा पुनर्स्थापनाको जिम्मेवारी पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकाल आजदेखि सकिएको छ। 2072 साल पुस 10 गते स्थापना भएको प्राधिकरणले 6 वर्षे कार्यकाल पूरा गरेको हो। प्राधिकरणले बिहिबार नै पुनर्निर्माण तथा पुनर्स्थापनाका बाँकी रहेका काम मातहतका मन्त्रालय विभागलाई हस्तान्तरण गरेको छ। प्राधिकरणको दायित्व, सम्पत्ति, श्रेष्ठता लगायत जिम्मेवारी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई हस्तान्तरण गरिएको छ। प्राधिकरणको संस्थागत व्यवस्था भने शनिबारदेखि हट्नेछ। 6 वर्षे कार्यकालमा निजी आवासमा 92%, पुरातात्विक सम्पदा तथा शैक्षिक संस्था 85% प्रगति भएको छ। स्वास्थ्य संस्था 80, एकीकृत बस्ती 60% सम्पन्न भएको प्राधिकरणले जनाएको छ। भूकम्पबाट झण्डै 8 लाख घर पूर्ण तथा आंशिक रूपमा क्षति भएकोमा अहिलेसम्म 7,03,307 घर पुनर्निर्माण भएका छन्। 7,553 विद्यालय भवन मध्ये 6,647 को पुनर्निर्माण सकिएको छ। 1,197 स्वास्थ्य संस्था मध्ये 751 भवन बनेका छन्। 920 सांस्कृतिक सम्पदामा क्षति पुगेको छ भने 6 मात्रै पुनर्निर्माण भएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। कैलालीमा भएका हत्याको विरुद्धमा पीडितहरूले लम्कीको पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका छन्। लम्कीका भूपेन्द्र बडुवाल र अर्जुन दासका हत्यारा पक्राउ नगरेको भन्दै राजमार्ग र बजार बन्द गरिएको हो। दास र बडुवालका आरोपीहरूलाई पक्राउ गर्नुपर्ने मागसहित आफन्तहरू निरन्तर आन्दोलनमा रहेका छन्। अर्जुन दासको हत्या विरोधमा गरिएको आन्दोलनमा अधिकार कर्मीहरू पनि सहभागी छन्। संघर्ष समितिले अपराधीहरूलाई तत्काल पक्राउ गर्नुपर्ने, मृतकका बालबालिकालाई उचित क्षतिपूर्ति र शिक्षाको ग्यारेन्टी लगायतका माग राखेका छन्। र यो विषयमा थप जानकारी दिन हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता मंगल बास्कोटे। मंगल, भूपेन्द्र बडुवाल र अर्जुन दासको हत्यारा पक्राउ गर्नुपर्ने भन्दै माग गरिरहेका छन् त्यहाँका स्थानीयहरूले र संघर्ष समिति नै बनाएर अहिले आन्दोलन जारी रहेको छ। किन यो घटनाको बारेमा प्रहरी प्रशासनले केही गरिरहेको छैन, केही बोलिरहेको छैन, विस्तृतमा जानकारी गराउनुहोस्। पक्कै पनि प्रभा, अहिले कैलालीको लम्की क्षेत्रको पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा ठप्प रहेको छ। जुन अर्जुन दास, भूपेन्द्र बडुवाल हत्याकाण्डका दोषीलाई यथाशीघ्र सार्वजनिक गर्नुपर्ने र उनीहरूलाई कारबाहीको माग गर्दै बनेको संघर्ष समितिले आज बिहान 11 बजेदेखि अहिले लम्की बजार सँगसँगै पूर्व पश्चिम राजमार्ग ठप्प पारेका छन्। यद्यपि जुन प्रहरी प्रशासनले जुन अपराधीहरूलाई कानुनी कठघरामा ल्याउनु पर्ने थियो, अहिलेसम्म त्यो गरे अवस्था छैन। जुन अर्जुन दासको विभत्स तरिकाबाट अमरावती सामुदायिक वनमा घाँटी अलग, तपाईँको शरीर अलग गरेर हालिएको अवस्थामा फेला परेका अर्जुन दासको अहिलेसम्म जुन अपराधी थिए त्यो अपराधीलाई अहिले पक्राउ गर्न नसकेका अवस्थामा
आफन्त तथा पीडित अहिले पूर्व पश्चिम राजमार्ग बन्द गरेका छन्। अहिले जुन भूपेन्द्र बडुवाल हत्याकाण्ड सुनाउन नपाउँदै शरणबद्ध रूपमा यस्ता घटनाले एउटा प्रहरी प्रशासनलाई थप चुनौती थपिएको छ। यद्यपि आज कैलालीको लम्कीमा बाक्लो सुरक्षाका बीच अहिले जुन यो आन्दोलनका कार्यक्रम अघि सारेका छन्, प्रहरीले निकै सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतकाको टिम अहिले यो सुरक्षामा खटिएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ अहिले तपाईँको धेरैको सङ्ख्यामा कैलालीको लम्कीचुवा नगरपालिका, टिकापुर नगरपालिकादेखि धनगढीसम्मका अहिले चाहिँ जुन अधिकार कर्मीहरूको यहाँ सहभागिता रहेको छ। पूर्वावले हेरेरै हुनुहुन्छ नेपाली कङ्ग्रेसको नेता जुन उहाँ धनगढीदेखि आउनुभएको छ। जस्तो यति दिन भइसकेको छ घटना भएको, जुन चरणबद्ध रूपमा कैलालीको पूर्वी क्षेत्रमा यी घटना हुनुले एक फरक खालको जुन शान्ति सुरक्षामा एक प्रश्न चिन्ह खडा पनि गरेको छ। त्यही माथि अहिले तपाईँको एउटा कङ्ग्रेससँग सम्बन्धित तपाईँ भनिसकेका नेता हुनुहुन्छ, तपाईँको सरकार यति बेला छ, तपाईँको सरकारमाथि प्रश्न उठिरहेको छ के सरकारले गर्दाखेरि अपराधी पक्राउ पर्न नसक्या हो? होइन, यो विशेष गरी दीपक बडुवाल र त्यसै गरी हाम्रो भाइ जुन ढङ्गको हत्याको प्रकरणहरू अगाडि सुरु भयो, यो प्रकरणले के देखाउँछ भने सरकारले चाँडोभन्दा चाँडो यी दुवैजनाका दोषीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र यी दुवैजनाका दोषीहरूलाई चाँडोभन्दा चाँडो पक्रेर राज्यले कानुनी कठघरामा यिनीहरूलाई उभ्याउनुपर्छ भन्ने कुरा हामी आम जनताको माग हो र सरकारको पनि यसमा सकारात्मक होला। किनभने सरकारको सबैभन्दा पहिलो दायित्व भनेको शान्ति सुरक्षा कायम गर्ने, जनतालाई अमन चयन कायम गर्ने र जनताको संविधान तय भएको व्यवस्था अनुसार जनताले आफ्नो हक अधिकारलाई निर्वाध ढङ्गले सञ्चालन गर्न पाउने, निर्वाध ढङ्गले आफ्ना गतिविधिहरू सञ्चालन गर्न पाउने। यदि कुनै विषयमा तिक्तता भयो, कुनै विषयमा वैमनस्यता भयो भने त्यसका थुप्रै उपाय संवैधानिक रूपमा, कानुनी रूपमा थुप्रै उपायहरू छन्। ती उपायहरू अवलम्बन गर्न सक्ने परिस्थिति हुँदाहुँदै पनि जुन ढङ्गको अहिले यो हत्याको श्रृङ्खला बढ्यो, यसले राज्यलाई एक किसिमको चुनौती सिर्जना गरेको छ कि राज्य भए पनि राज्यले जनतालाई शान्ति सुरक्षा कायम गर्न सकेन भन्ने कुराको एउटा प्रष्ट उदाहरण हो। र यो उदाहरणले के देखाउँछ भने राज्य अहिले पनि अपराधी त खोज्ला, तर अपराधी यस्ता अपराधी हुन् जुन अपराधीले मैले यसरी मारेर हामी नेपालभन्दा बाहिर इन्डियाबाट हुँदै हामी बेङ्गलोर जाँदैछु भनेर जुन ढङ्गको आफ्नो म्यासेजहरू भाइरल गरेका छन्, त्यसले के देखाउँछ भने राज्यका प्रति राज्यसँग अहिले पनि नागरिकले कुनै पनि किसिमको शान्ति सुरक्षाको अवस्था कायम गर्न सकेको छैन। त्यसले यो घटना मात्रै होइन, योभन्दा बाहेक अरू घटनाहरूलाई पनि फेरि सिर्जना गर्ने ढङ्गको जुन टेलर उहाँहरूले दिनुभएको छ, यसले राज्यलाई शान्ति सुरक्षा कायम गर्न सक्दैन भन्ने कुराको प्रश्न चिन्ह खडा भएको छ। जस्तो छ नि, प्रहरी प्रशासन सँगसँगै अहिले पछिल्लो समय यो घटनालाई राजनैतिक मोड लियो भन्ने पनि छ। हो कि तपाईँहरूको राजनीतिक व्यक्तित्व हुनुहुन्छ, खासमा तपाईँहरूले यो घटनाप्रति विशेष बोल्न नसकेका अवस्था हो? होइन, हामी विशेष गरी नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसले आजभन्दा 3 दिन अगाडि नेपाली काङ्ग्रेसले यहाँको क्षेत्रीय कार्य समितिले आफ्नो विज्ञप्ति प्रकाशित गरेको छ कि चाँडोभन्दा चाँडो यी दुवै घटनामा संलग्न दोषीहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गरोस् र राज्यले यिनलाई हदैसम्मको कारवाही गरोस् भनेर काङ्ग्रेसले प्रकाशित गरेको छ। म लगायत यहाँका थुप्रै काङ्ग्रेसका साथीहरू पनि हामी उसको पीडितका घरहरूमा पुगेर उहाँहरूसँग राज्यले गर्न पर्ने कामहरूका बारेमा गर्न सक्ने कुराको प्रतिबद्धता, त्यसका लागि हामी पहल गर्छौँ भनेर पुगेका छौँ। त्यसैले अपराधीको न राजनीतिक दल हुन्छ, अपराधीको न धर्म हुन्छ, अपराधीको न कुनै जात हुन्छ। त्यसैले यी अपराधी भनेका कुनै धर्म विशेषका होइनन्, कुनै जात विशेषका होइनन्, यी कुनै समुदाय विशेषका होइनन्, यी कुनै वर्ग विशेषका होइनन्। त्यसैले यी अपराधीहरू पानी मुनि गए पनि यिनीहरूलाई राज्यले पक्रेर ल्याएर यिनीहरूलाई आजीवन कारावास गरेर बल्ल यी दुईटा होरार युवाहरूको परिवार र यिनको आत्माले शान्ति पाउँछ, त्यो काम राज्यले गर्नुपर्छ। त्यसैले यसमा राजनीतिक दलहरू लगायतका अन्य कुराहरूलाई जोडेर यो कुनै राजनीतिक दल, अमुक राजनीतिक दलका मानिसहरू मात्र यसमा संलग्न भए, अरू भएन भन्ने ढङ्गले यो घटनालाई हेरिनु हुँदैन। राजनीतिक रूपमा यो तोडफोड भएको छैन यहाँको विश्वास? छैन। यसलाई राजनीतिक रूपले कुनै पनि दलले, म आग्रह गर्न चाहन्छु, देशमा भएका सबै राजनीतिक दललाई आग्रह गर्न चाहन्छु, अपराधीको कुनै पनि दल हुँदैन, अपराधीको कुनै पनि धर्म हुँदैन, अपराधीको कुनै पनि अपराधीको कुनै पनि किसिमको मोह माया र कुनै प्रकारको आफन्तपन हुँदैन। त्यसैले म हरेक राजनीतिक दललाई आग्रह गर्न चाहन्छु, यो घटनामा निष्पक्ष रूपमा छानबिनुहोस्। यो घटनाका अपराधीलाई जुनसुकै कुनामा पुगेका भए पनि राज्यले पक्राउ गरेर ल्याएर यिनलाई हदैसम्मको मात्रै न आजीवन कारावाससम्मको व्यवस्था राज्यले गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। यसलाई कुनै आग्रह पूर्वाग्रहमा लिनु हुँदैन भन्ने पनि अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जुन नेपाली कङ्ग्रेसको नेता निर्वाचन धनगढीदेखि आउनुभएको थियो। अहिले थुप्रैको सङ्ख्यामा कैलालीदेखिका सबै अधिकारकर्मी अहिले लम्कीमा यो चौरामा आएको अवस्था छ। बाक्लो सुरक्षाका बीच आज यो आन्दोलनका कार्यक्रम गरिरहेका छन्। उता प्रशासनले दबाब दिइरहेको छ र पनि उहाँहरूले कार्यक्रम गरिराख्नु भएको छ। यहाँनिर मनोज जयगढी हुनुहुन्छ, विश्व अम्बेडकर नेपालको अध्यक्ष। जस्तो धन्यवाद। राजनीतिक भएको छैन, एकातिर भनिरहेको छ, एकातिर प्रशासनले अहिलेसम्म अपराधी पक्रिया छैन। खासमा तपाईँलाई के लाग्छ? यो प्रशासनको सबैभन्दा ठुलो कमजोरी हो। प्रशासन यहाँनिर धेरै ठाउँमा चुकेको छ, जस्तै भूपेन्द्र बडुवाल, त्यस्तै थुप्रै माया सुनार, अनि तपाईँको यहाँको निर्मला पहराई, त्यस्तै हाम्रो निर्मला पन्त लगायतका घटनाहरूमा सुदूरपश्चिममा मात्र नभएर देशभरिका जघन्य अपराधहरूमा यहाँको राज्य सत्ता, यहाँको पुलिस प्रशासन, यहाँको राजनीतिक दल, यो संविधानमा जुन किसिमको आजीवन कारावास छ, यो जबसम्म नेपालमा कार्यान्वयन हुन्न अहिलेसम्म जुनसुकै जघन्य अपराधहरू भएको छ, त्यो जघन्य अपराधहरूमा कुनै पनि ठाउँमा कुनै पनि घटनामा एकजना पनि नेपाल देशमा आजीवन कारावास भएको भनेर अहिलेसम्मलाई हामीले खोज्दा पनि नपाइन सक्ने अवस्था छ। त्यस्तै गरेर यो नेपालको सबैभन्दा रेड लाइट एरिया बनिसक्दा पनि प्रहरी पनि मुख दर्शक बनेको छ। यहाँको मुख्यमन्त्री अहिलेसम्म बोल्नु भएको छैन, यहाँको सञ्चार मन्त्री, यहाँको गृह मन्त्री, यहाँको राज्य सत्तालाई कुनै मतलबै छैन। किनभने सरकारको व्यवस्था र राजनीतिकका कारणले गर्दाखेरिमा अपराधी अहिलेसम्म चङ्गुलमा आज यो राजनीति दल र सरकारले गर्दाखेरि नै अपराधीहरू दिन प्रतिदिन मौलाउँदै गएको छ। जबसम्मलाई यो राजनीति दल, यी नेता, सांसद, मन्त्रीहरूले जबसम्मलाई यी अपराधीहरूलाई संरक्षण गर्न छोड्दैन, तबसम्मलाई कानुन र यहाँको पुलिस प्रशासनले डिएसपी, एसपी, डिआइजी जो पनि हुनुहुन्छ उहाँहरूले यदि यो घटनालाई सामान्य हिसाबले लिनुहुन्छ, यहाँको राज्य सत्ताले सामान्य हिसाबले लिन्छ भने भोलि अनेकौं सङ्घर्षका कार्यक्रमहरू अगाडि बढ्नेछन्। होइन भने यो पुलिस प्रशासनले पनि छिटोभन्दा छिटो अपराधीलाई कानुनको कठघरामा उभ्याओस् र हदैसम्मको जो नेपाल सरकारमा, नेपालको संविधानमा लेखिएको आजीवन कारावास छ, यसको कार्यान्वयन होस्। यही नै आज यो सङ्घर्षको कार्यक्रमहरू भूपेन्द्र बडुवालका र अर्जुन दासका हत्यारा मात्र नभएर जो यहाँभन्दा अगाडिका हत्याराहरू छन् तिनीहरूलाई पनि कडाभन्दा कडाको कारबाहीको माग गर्दै एभिन्यू टेलिभिजनका लाई धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो मनोज जयगढी, जुन पछिल्लो समय कैलालीको पूर्वी क्षेत्र, कैलालीको लड्कीचुवा नगरपालिका, टिकापुर, जानकी गाउँपालिका लगायतका क्षेत्रमा यसरी चरणबद्ध रूपमा यस्ता हिंसक खालका घटना घटुले यस क्षेत्रको शान्ति सुरक्षामाथि थप प्रश्न खडा गरेको छ र पनि अझै पनि प्रहरी प्रशासनले अपराधमा संलग्न अपराधीहरूलाई अहिलेसम्म कानुनी कठघरामा लग्न सकेका अवस्था छैन। जुन भूपेन्द्र बडुवालको जुन हत्यामा संलग्न जुन हुनुहुन्थ्यो, जो थिए व्यक्तिहरू 9 जना मात्र अहिले कारागार गएका छन् भने केही जना छुटेर आइसके। यो पनि न्यायालय बिग्यो र उनीहरूलाई छोड्यो भन्ने जुन पीडितहरूले यति बेला जुन आरोप पनि लगाइरहेका छन् र आज दुईटैको ब्यानर राखेर आज लम्कीमा बृहत रूपमा बिहान 11 बजेदेखि अहिले साँझ 4 बजेसम्म यो बन्दको कार्यक्रम जारी राख्ने आन्दोलन पक्ष अथवा पीडितहरूले जानकारी गराएका छन्। प्रभा, धन्यवाद मङ्गल। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो कैलालीबाट हाम्रा संवाददाता मङ्गल बास्कोटे। कैलालीमा भएको हत्याको विरुद्धमा पीडितहरूले लम्कीको पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। लम्कीका भूपेन्द्र बडुवाल त्यसै गरी अर्जुन दासका हत्यारा पक्राउ नगरेको भन्दै राजमार्ग बन्द गरिएको छ र विरोध प्रदर्शन जारी रहेको छ। अब बाँकी खबर। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले वित्तीय प्रणालीमा तरलता अभावको असरले निर्माण उद्योग सङ्कटमा परेको बताएका छन्। अध्यक्ष सिंहले वित्तीय प्रणालीमा तरलता अभावको असरले निर्माण उद्योग सङ्कटमा परेको बताएका हुन्। उनले तरलता अभावका साथै निर्माण क्षेत्रमा ठेक्का रकमको 20% पेस्कीको विरोध भई कटौती गरे 5% कायम गरेकाले पनि विगत 2 वर्षदेखि निर्माण उद्योगले गति लिन नसकेको बताएका छन्। अध्यक्ष सिंहले सरकारले 5% धरौटी रकम निर्माण व्यवसायीलाई दिएमा बजारमा भएको तरलता सहज हुने, निर्माण कार्य पनि अगाडि बढ्ने र अर्थतन्त्र पनि चलायमान हुने बताए।
विगत 1 वर्षदेखि तारन्तार भनिरहेको चाहिँ हामीसँग चाहिँ तरलताको अभाव छ। त्यो तरलताको अभावलाई सम्बोधन गर्नको लागि 5% धरोडी रकम जुन छ त्यो धरोडी रकम चाहिँ ब्याङ्क ग्यारेन्टीको आधारमा हामीलाई फुक्का गरिदियो भने हाम्रै रकम हामीले फिर्ता पाउँथ्यौँ। त्यसले गर्दाखेरि केही हदसम्म तरलता पनि सम्बोधन हुने र हामीले निर्माण उद्योगलाई चलायमान गर्न सक्थ्यौँ। अध्यक्ष सिंहले सरकारले निर्माण व्यवसायीको मागलाई सम्बोधन गरे मात्रै पनि बजारमा तरलता सहज हुने धारणा राखेका छन्। उनले अहिले सरकारको ढुकुटीमा अर्बौं रकम थुप्रिएर बसेको तर विकास निर्माणको काम गर्न रकम अभाव भएको बताए। कैलालीमा मोहनयाल कृषि तथा पशुपालन व्यवसाय संस्थाले कृषक जागरण अभियान सञ्चालन गरेको छ। अभियानले शीतगृह निर्माणका लागि पहल गर्ने बताएको छ। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका सांसद अमर साउदले सरकारले शीतगृह भण्डार निर्माणका लागि 5 करोड विनियोजन गरेकाले यसको कार्यान्वयनमा लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। हाउसबाट पास भएको जुन 5 करोड रुपियाँ खर्च गर्नका लागि आनाकानी गरेर आलटाल गरेर त्यसलाई नदिने प्रोपोगन्डा यदि भन्छ भने तपाईहरु सबै जुन 20,000 किसानहरू जोडिनु भएको छ यो प्रालीसँग तपाईहरु सबै हामीले सडकमा फेरि एकचोटि प्रदेश सरकारका बारेमा र यो अनुदानका बारेमा हामीले आवाज उठाउनु पर्छ। यसको नेतृत्व मैले गर्नेछु। संस्थाले कृषकलाई शीतगृहमा भण्डारण गर्ने वस्तु उत्पादनमा जोड दिने स्थानीय कृषकलाई लाभ हुने गरी योजना बनाएको छ। संस्थाको निजी लगानी र पहलबाट सञ्चालनमा आएको शीतगृह 25 करोडको लगानीमा निर्माण सम्पन्न भएको हो। 3 वर्ष अघि काठमाडौँ महानगरपालिकाले शहरी सौन्दर्यतामा निखार ल्याउन डिजिटल होर्डिङ बोर्ड प्रयोगमा ल्याएको थियो। तर काठमाडौँ उपत्यकामा डिजिटल होर्डिङ बोर्डको विज्ञापनले सुन्दरता भन्दा दुर्घटनाको जोखिम बढाएको भन्दै विरोध हुन थालेको छ। काठमाडौँ उपत्यकाका मुख्य चोक तथा अग्ला भवन डिजिटल होर्डिङ बोर्डले सजिएका छन्। काठमाडौँ महानगरपालिकाले उपत्यकामा त्रिपुरेश्वर, दरबार मार्ग, थापाथली, कमल पोखरी लगायत विभिन्न 14 स्थानमा डिजिटल बोर्ड राख्न माया इन्टरप्राइजेस एन्ड मल्टिपर्पज कम्पनी, द ब्रिटिश कलेज थापाथली लगायत 40 कम्पनीलाई स्वीकृति दिइसकेको छ। तर डिजिटल होर्डिङ बोर्डका कारण दुर्घटनाको जोखिम बढ्दै गएको छ। जहाँ सवारी जाम अत्याधिक हुन्छ त्यही ठाउँमा महानगरपालिकाले करको लोभले होर्डिङ बोर्ड राख्न अनुमति दिँदै आएको छ। डिजिटल होर्डिङ बोर्ड राखेको समयदेखि झण्डै 5 दर्जन भन्दा बढी सवारी दुर्घटना भइसकेको छ। त्रिपुरेश्वर चोक, दरबार मार्गमा डिजिटल बोर्ड र ट्राफिक बत्ती एकै ठाउँमा छ। त्यसैले यस क्षेत्रमा अन्य स्थानभन्दा बढी दुर्घटना हुने गरेको छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्र र नेकपा मस्वाल सम्पर्क केन्द्र बीच आज एकता हुँदैछ। काठमाडौँको त्रिपुरेश्वरमा पार्टी एकता घोषणा सभा गरिने भएको छ र अहिले कार्यक्रमलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सम्बोधन गरिरहेका छन्। अब लागौं काठमाडौँ त्रिपुरेश्वरतर्फ। र विश्वलाई नै तरङ्गित पार्दै ठुल्ठुला क्रान्तिहरू सम्पन्न भए। 20औं शताब्दीको हामी पुरै अवधि हेर्यौं भने अर्कोतिर हामी ठुल्ठुला प्रतिक्रान्तिमा पनि नेताहरूले प्रतिक्रान्तिकारी भूमिका खेलेको नकारात्मक पक्ष पनि तपाईँ हामीले देख्यौं। रुसमा बोरिस येल्सिनदेखि ब्रेजनेभसम्म या चाहिँ अरू थुप्रै चेउसेस्कोदेखि अरू थुप्रै त्यस्ता प्रतिक्रान्तिकारीमा बदलिएका नेताहरू, त्यसका कारणले जनताका सपना चकनाचुर भएका
क्रान्तिका सपना चकनाचुर भएको इतिहास, प्रतिक्रान्तिको भयानक इतिहास पनि हामीले देख्यौँ र हामी 21औं शताब्दीको यो अहिलेको चरणमा हामी विश्व इतिहासका र नेपालकै कम्युनिस्ट आन्दोलन र राजनीतिक आन्दोलनका इतिहासका पनि सकारात्मक र नकारात्मक अनुभवहरूको समीक्षा गर्दै हामीले फेरि समाजवादको नयाँ बाटोको खोजी गर्नु छ। हामी त्यसमा केन्द्रित छौँ। कमरेडहरू, तपाईहरु आज एउटा नयाँ आशा, नयाँ भरोसा बोकेर देशका विभिन्न भागबाट यो एकीकरण प्रक्रियामा सहभागी हुने र कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने र समाजवाद निर्माणको दिशामा अगाडि जाने भनेर आउनु भएको छ। म तपाईहरुको उत्साहलाई म हृदयदेखि अभिवादन गर्न चाहन्छु। तपाईहरुको विश्वासलाई म विशेष रूपले सम्मान गर्न चाहन्छु र म के भन्न चाहन्छु भने अहिले पनि देशमा प्रतिक्रान्तिका षड्यन्त्रहरू चलिरहेकै छन्। अहिले पनि दुईटा विचार, दुईटा वर्ग, दुईटा प्रवृत्ति, दुईटा राजनीतिक धारको बीचमा एउटा ठुलो ध्रुवीकरण देखा परिरहेको छ। एकातिर लामो सङ्घर्ष र बलिदानबाट प्राप्त समावेशी लोकतन्त्र सहितको गणतन्त्रलाई उल्ट्याउने कहीँ न कहीँ षड्यन्त्र भइरहेकै छ। ती सबै तत्त्वहरू जो हिजो आन्दोलन, युद्ध र आन्दोलनको बीचबाट परास्त भएका सामन्ती तत्त्वहरू अनि राष्ट्रिय स्वाधीनताका विरुद्ध, राष्ट्रिय स्वतन्त्रताका विरुद्ध गतिविधि गर्ने दलालहरू र त्यसको प्रतिनिधित्व गर्ने राजनीतिक दल एकातिर छन्। तिनले प्रतिगमनको प्रतिनिधित्व गरिराखेका छन् भने अर्कोतिर सबै परिवर्तनका पक्षधर, क्रान्तिका पक्षधर, क्रान्तिकारीहरू, देशभक्तहरू, वामपन्थीहरू, त्यस खालका सबै शक्तिहरू र सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबै फेरि यो परिवर्तनको रक्षा गर्दै अझ अगाडि जाने दृढताको साथ फेरि मोर्चाबद्ध हुँदैछन्। गत साल पुस 5 गतेबाट नेपालमा प्रतिगमन र प्रतिक्रान्तिको एउटा डरलाग्दो षड्यन्त्र अगाडि आयो। तपाईँ हामी सबै त्यसका साक्षी छौँ, इतिहासका साक्षी छौँ। हामीले त्यो देख्यौँ। संविधान, लोकतन्त्र र त्यसका मूलभूत मान्यताहरूलाई लट्याउँदै संविधान खारेज गर्ने, यो परिवर्तनलाई उल्ट्याउने मनसाएको साथ बडो निर्ममतापूर्वक प्रतिगामी कदम चालियो। तपाईहरुले सायद नोट गर्नुभएको होला, सुन्नुभएको होला। त्यो प्रतिगामी र विघटनको घटना गर्ने बेलामा भनियो के भने पार्टीभित्र अन्तर सङ्घर्ष चर्किएको हुनाले प्रतिनिधि सभा विघटन गरेको भन्ने जस्ता तर्क, बडो अनौठो तर्कहरू हामीले सुन्यौं र त्यति बेला पनि ध्रुवीकरणको एउटा स्थिति थियो र देशका सबै ती शक्तिहरू जो संविधानको लोकतान्त्रिक मान्यताको रक्षा गर्न चाहन्थे, जो राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरण चाहन्थे, जो गणतन्त्रको रक्षा र सुदृढीकरण चाहन्थे, ती सबै एकातिर र यसलाई उल्ट्याउन चाहने अर्कातिर भएर निकै ठुलो सङ्घर्ष चल्यो। तर हामी सबैले देख्यौँ। मैले त्यति बेला सार्वजनिक समारोहमा जनताको बीचमा उभिएर भनेको थिएँ, प्रतिगमन र प्रतिक्रान्ति गर्ने सपना षड्यन्त्रकारी प्रतिक्रियावादले देखेका छन्, त्यसलाई पुरा हुन दिइने छैन। जरुरी पर्यो भने हामी फेरि एउटा ठुलो क्रान्तिकारी लडाईँ लड्न तयार छौँ, तर नेपाली जनताले रगत बगाएर ल्याएको यो परिवर्तन उल्टिन दिने छैनौँ। हामीले बडो प्रष्टसँग त्यो कुरा राख्यौँ। खुसीको कुरा हो, यो देशका सबै देशभक्तहरू, सबै राम्रो ब्रेन, दिमाग भएका बुद्धिजीवीहरू, विभिन्न क्षेत्रमा काम गर्ने, नागरिक आन्दोलनका, न्याय क्षेत्रका होस् या पत्रकार,
बुद्धिजीवी अरू सबैको पनि त्यसमा साथ सहयोग रह्यो प्रतिगमन र प्रतिक्रान्तिका विरुद्ध। निकै ठुलो सेटिङको कुरा थियो, त्यो सेटिङ भत्कियो। जनताको सेटिङको अगाडि प्रतिक्रियावादी सेटिङको केही चल्दैन भन्ने कुरा फेरि प्रमाणित भयो र हामी प्रतिनिधि सभा पुनर्स्थापना हुँदै अगाडि बढ्ने क्रममा फेरि अर्को षड्यन्त्र अन्तर्गत फेरि प्रतिनिधि सभा विघटन गरियो। रातको अँध्यारोमा 12 बजेपछि तपाईहरुलाई थाहा छ 2 बजेतिर फेरि विघटन गरेर फेरि चुनावको घोषणा भनेर गरियो। तुरुन्तै हामीले गठबन्धन बनाउन पहल गर्यौं। धेरै ठुलो मेहनतपछि गठबन्धन बन्यो र ती षड्यन्त्रहरूलाई फेरि एकचोटि परास्त गरियो। मैले यति कुरा किन भन्न खोजेको छु भने अहिले पनि हामी ढुक्क हुने स्थिति छैनौं। प्रतिक्रान्तिकारी प्रतिगमनकारी र षड्यन्त्रकारीहरू अहिले पनि प्रतिक्रिया र षड्यन्त्रकै प्रक्रियामा छन्। त्यसकारण हामी राष्ट्रका जनताका पक्षधर क्रान्तिका पक्षधर सबै शक्तिहरू एकजुट भएर त्यसको प्रतिवाद गर्ने कुरामा कहीँ कतै हामीले रिल्याक्स गर्न हुने स्थिति छैन। हामीले पुरै मेहनतको साथ अगाडि जानु छ र त्यसको निम्ति कम्युनिस्टहरूको बीचको एकता सबभन्दा ठुलो कुरा हो। इमानदार कम्युनिस्ट क्रान्तिकारीहरूको बीचको बलियो एकताले नै प्रतिक्रान्ति विरोधी क्रान्तिकारी आन्दोलनको नेतृत्वको भूमिका खेल्न सक्दछ, खेल्नु पर्दछ र त्यसको नेतृत्व अन्तर्गत सबै देशभक्त वामपन्थी प्रगतिशील सबै जनवादी शक्तिहरूलाई हामीले गोलबन्द गर्न सक्नु पर्दछ र मात्रै प्रतिक्रान्तिको आँधी या घुरीलाई रोक्न सकिन्छ र क्रान्तिको एउटा नयाँ लहर सृष्टि गर्न सकिन्छ। मलाई के विश्वास छ भने आज यो हलमा जसरी एउटा बलियो सन्देश दिने नाताले मलाई के लाग्छ भने हुन त अवसरवादीहरू अहिले गाउँमा केही मान्छेको शिला खोज्दै हिँड्ने गरेका छन्। तपाईहरुले देख्नुभयो होला पार्टी प्रवेशका नाममा भन्दै गाउँतिर शिला खोज्दै। म अहिले धेरै त भन्दिनँ यो मिटिङमा, तर सुनारको 100 चोट लोहारको एकै चोट भने जस्तो आज हामीले लोहारको चोट हान्यौं। यो हलबाट यो एकीकरण प्रक्रियाबाट कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, कम्युनिस्ट आन्दोलनलाई विघटन र विसर्जन गर्न चाहने अवसरवादी विदेशी प्रतिक्रियावादीको अगाडि आत्मसमर्पण गर्ने तत्त्वहरूलाई एउटा चुनौती यो हलबाट हामी दिन चाहन्छौँ। तिमीहरूको षड्यन्त्र चल्ने छैन। नेपाली जनता, नेपालका क्रान्तिकारी कम्युनिस्टहरू सचेत छन् र सबै खाले चुनौतीको सामना गर्न तयार छन्। यो सन्देश यहाँबाट आज देशभरि र विश्वभरि प्रवाहित भएको छ र म के भन्न चाहन्छु भने हो हिजो एमालेसँग गरिएको एकता हाम्रो चाहना हुँदै पनि सही विचार राजनीति संगठनात्मक विधि अनुसार त्यो अगाडि बढोस् भन्ने चाहना हुँदै पनि विविध शक्तिहरू मिलेर त्यसलाई सफल हुन दिएनन्। म त्यतापट्टि अहिले बढी जान चाहन्न, तर हामी क्रान्तिकारी कम्युनिस्टहरूको एकताको आवश्यकतालाई, त्यसको झण्डालाई अहिले पनि उच्च राख्न चाहन्छौँ। हामी राष्ट्रिय एकताको झण्डालाई उच्च राख्न चाहन्छौँ। हामी यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनताको एकताको झण्डालाई उच्च राख्न चाहन्छौँ। मलाई लाग्छ केही समयपछि नै यो कुरा बडो स्पष्ट हुनेछ कि को विजयी हुने हो, को होइन भन्ने कुरा केही समयपछि नै थाहा हुनेछ। मैले पार्लियामेन्टमा या प्रतिनिधि सभामा माओवादी क्रान्तिकारीहरू या कम्युनिस्ट क्रान्तिकारीहरूलाई हल्का रूपले नहेरियोस् भनेको थिएँ। तपाईहरुले सम्झिनु भएको होला। आगोसँग खेल्ने दुस्साहस नगर्नु उचित हुन्छ भनेको। के भयो आगोसँग खेल्दा? बालुवाटारबाट बालकोट भयो, 6वटै प्रदेशबाट मुख्यमन्त्री चट भयो।
अहिले बडो धाक धम्की लगाएर त हिँडेका छन् उनीहरू त्यो धाक धम्की मात्रै हो। आउने निर्वाचनमा देखिनेछ कसको हालत के भयो र कसको हालत के हुँदैन त्यो नेपाली जनताले देखाउनेछन्। त्यसकारण म सबै कमरेडहरूलाई गम्भीरतापूर्वक सङ्गठनलाई सुदृढ गर्न, विस्तार गर्न, जनताको घर दैलोमा जान, हिजो युद्ध र आन्दोलनको बेलामा हामीलाई साथ दिएका हाम्रा तमाम महान शहीदहरूका आदरणीय परिवारसँग, बेपत्ता योद्धाका परिवारहरूसँग, घाइते अपाङ्ग र उनका परिवारहरूसँग हिजो आन्दोलनमा हामीलाई सहयोग गर्ने आम जनताको घर घरमा पुगेर हामीले सङ्गठन विस्तार गर्ने, गतकालमा हामीबाट केही त्रुटि भएका छन् भने त्यो आत्मसमीक्षा गर्ने, जनतासँग हामीबाट केही भुल भयो हामी सच्याउँछौँ भनेर जनतालाई भरोसा दिलाइयो भने मलाई लाग्छ एकचोटि फेरि नेपाल र नेपाली जनताले हामीलाई भरोसा गर्नेछन्, विश्वास गर्नेछन्। हामी जित्नेछौँ र नेपाललाई समाजवादको नयाँ युगतिर डोर्याउनेछौँ। कमरेडहरू र मित्रहरू, अहिले हामी 5 दलीय गठबन्धन बनाएर प्रतिगमन र प्रतिक्रान्तिका विरुद्धको सङ्घर्षमा विजयी भएका छौँ। आज हामी जो एकीकरण गरेका छौँ, म के पनि आज यो मञ्चबाट भन्न चाहन्छु भने कुनै गठबन्धनका पार्टी र नेतासँग हाम्रो कसैसँग कुनै बैरभाग छैन, बरु त्यो गठबन्धनलाई बलियो बनाएर लानुपर्छ भन्ने हाम्रो विश्वास छ र हाम्रो तर्फबाट त्यसको निम्ति लगातार प्रयास भएको छ, रहिरहनेछ। हाम्रो आजको यो एकीकरण कार्यक्रमले गठबन्धनमा आएका कुनै पनि पार्टी, नेता या संस्थालाई कुनै नकारात्मक असर पर्ने छैन भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। म के कुरा पनि जानकारी गराउन चाहन्छु भने धेरै समयपछि किनकि एक जमानामा कमरेड मोहन विक्रम सिंह मेरो पनि आदर्श हुनुहुन्थ्यो। उहाँको स्कुलिङ, कमरेड निर्मल लामाको स्कुलिङबाट हुर्केकै मान्छे हौँ हामी र धेरै वर्षपछि बडो सुखद भन्नुपर्छ यो परिघटना। कमरेड मोहन विक्रम लगायतका नेताहरूसँग मेरो असाध्यै सकारात्मक संवाद, छलफल र कता कता पुरानो भावनात्मक सम्बन्ध पनि पुनर्जीवित हुन खोजेको छ र म यो पनि जानकारी गराउन उचितै हुन्छ भन्ने ठान्छु। केही समय पहिले मात्रै मैले कमरेड मोहन विक्रम सिंह लगायत मसालको नेतृत्व गर्ने साथीहरूलाई अब नयाँ स्थिति बन्यो, देशको पनि, कम्युनिस्ट आन्दोलनको पनि। तपाईँ हिजो पनि हाम्रो अभिभावकै हो, अहिले पनि तपाईँले अभिभावककै भूमिका खेलौँ र हामी सबै एकै ठाउँ केन्द्रित हौँ भनेर मैले प्रस्तावित गरेको छु र कमरेड मोहन विक्रमले सकारात्मक छलफल गर्ने भनेर सकारात्मक उत्तर दिएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। तर फेरि सँगसँगै लोकेन्द्रजीले भनेको कुरामा म पनि एउटा चाहिँ भुक्तभोगी हो भन्ने कुरा र हामी सबै यहाँ नारायण काजी श्रेष्ठदेखि हामी सबै पनि एउटा भुक्तभोगी हौँ भन्ने कुरा पनि हो। किनभने मार्क्सवादलाई हामीले गतिमा, परिवर्तनको प्रवाहमा एउटा विज्ञानको रूपमा आत्मसात गर्ने कि एउटा धर्मशास्त्रको रूपमा, जड वस्तुको रूपमा भन्ने एउटा ठुलो सवाल यहाँ छ। पुरानो पिँढीका हाम्रा कयौँ साथीहरूले मार्क्सवादलाई गति, परिवर्तनको प्रवाहमा बुझ्नुको सट्टा एउटा जड वस्तुको रूपमा बुझ्दा धेरै ठुलो समस्या भएको छ। र मैले के भन्ने गरेको छु भने जो जहाँनिर बिउजिन्छ त्यो त्यहीँबाट उठेर हिँड्ने हो, नबिउजेसम्म त मान्छे। माओवादी केन्द्र र नेकपा मसाल सम्पर्क केन्द्र बीचको घोषणा कार्यक्रमको प्रत्यक्ष प्रसारणमा थियौं र सो कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सम्बोधन गरिरहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो आइपी न्यूज एट मौसमको।
पश्चिमी वायुको आंशिक प्रभावले पहाडी क्षेत्रमा आंशिक बदलिरहेको छ भने बाँकी स्थानको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि उच्च पहाडी तथा हिमाली क्षेत्रका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:51 भयो भने सूर्यास्त साँझ 5:15 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।